यो सँगसँगै अब अहिले पछिल्लो समयमा सीमावर्ती क्षेत्रबाट जुन भारतबाट पनि व्यक्तिहरू ओहोर-दोहोर गर्ने त्यो सबै रोक गरिएको छ, सिमानाका कडाइ गरिएको छ। तैपनि छिटपुट रूपमा आइराखेका छन् भनेर पनि भनिरहेको छ। र आज चाहिँ जुन तरिकाले हाम्रा आज हिजो केही दिन अघिबाटै माननीय सांसदज्यूहरू लगायतको टोली नै जनप्रतिनिधिज्यूहरूको टोली नै सीमावर्ती क्षेत्रको अनुगमन, स्थलगत रूपमा अनुगमन, त्यहाँका गतिविधिलाई अवलोकन गर्दै हिँडिरहनु भएको छ। यो सिमानाका अझै बढी कडाइका साथ कडाइ गर्नु पर्यो भनेर निर्देशन पनि दिँदै आइराख्नु भएको छ। यो अनुगमनमा पर्साको विभिन्न ठाउँ, विभिन्न नाकाहरूमा पुगेर अनुगमन गर्ने टोलीका एकजना प्रतिनिधि हुनुहुन्छ। पर्सा क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ लक्ष्मणलाल कर्ण, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, माननीय लक्ष्मणलाल कर्णज्यूसँग हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र उहाँ यो केही दिनदेखि सीमा क्षेत्रमा अनुगमनमा लागिरहनु भएको छ। उहाँ के पाउनुभयो यो अनुगमनमा? जसरी बाहिर आइराखेका कुराहरू पनि छन्, सिमानाकाहरूबाट चाहिँ आवत जावत अहिले पनि भइराखेको छ, छिटपुट रूपमा भए पनि यो सिमानाका एकदमै कडाइका साथ बन्द गर्नुपर्छ। भारततिर सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। त्यताका सङ्क्रमित यता आएर यतातिर अझ बढी फैलाउने सम्भावना हुन्छ भनेर सीमा क्षेत्र चाहिँ कडाइ गर्नुपर्छ भनेर भनिरहेको अवस्थामा मान्यज्यूहरूको टोली लक्ष्मणलाल कर्ण, माननीय सांसद लक्ष्मणलाल कर्णज्यू, जिल्ला समन्वय समितिका सभापति नेक मोहम्मद अन्सारी, प्रमुख जिल्ला अधिकारी लगायतको टोली नै अनुगमनमा गयो र उहाँहरूले अनुगमन गरेर आउनु भएको छ। हामीसँग माननीय लक्ष्मणलाल कर्णज्यू यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। हामी कुराकानी गर्दैछौँ यही विषयमा। फोन कनेक्ट गर्ने हाम्रो प्रयास जारी छ र पक्कै पनि जुन सीमावर्ती क्षेत्रबाट जुन पछिल्लो हामीले स्टार्टिङ फेजको कुरा गर्नुपर्दाखेरि जुन तरिकामा सीमावर्ती क्षेत्रबाट जुन आवत जावत भइरहेको थियो, यसले गर्दाखेरि पनि सङ्क्रमण देशमा फैलियो भन्ने चाहिँ विज्ञहरूले पनि बताउँदै आइरहेका थिए र पक्कै पनि यो कुरालाई चाहिँ एकदमै ध्यान दिन एकदमै आवश्यक छ। यति बेला हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। ल, धन्यवाद। मान्यज्यूहरू सीमा क्षेत्रको अनुगमन गर्नुभयो, विभिन्न नाकाको अनुगमन गर्नुभयो, के पाउनुभयो त्यतातिर? होइन, हामी यहाँबाट सुरुवात गऱ्यौँ। डिआइजी साहब सशस्त्रको आउनु भएको थियो। हजुर। सिडिओ साहब र एसपी, म र प्रदीप यादवजी मान्य के छ अवस्था भने बोर्डरको हेर्न गएको। हजुर, के पाउनुभयो त तपाईँले? हामी जाँदाखेरि त्यहाँ बलरामपुरसम्म गयौँ। हजुर। अब त्यो बेला पानी पनि परिराखेको थियो, आवत जावत थिएन। तर डिआइजीले त्यहाँको पुलिसहरूलाई यो आवागमनमा रोक, बिहारमा कोरोना छ, आउन नदेऊ भन्नुभयो। हामी जाँदाखेरि कोही आवत जावत थिएन। तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ होइन? तपाईँलाई त आम नागरिकले त बताइराखेका होलान्, त्यहाँका समस्याहरू बताइरहेका होलान्, त्यहाँ आवत जावत गर्ने अवस्थाका कुराहरू भनिरहेका होलान्। के पाउनुभयो? त्यहाँका गुनासाहरू चाहिँ के थिए? होइन, त्यहाँ सानोतिनो के थियो भने अब चिन्नी सिन्नी सानो हामी घरको लागि लाउँछौँ। हजुर। त्यसमा हामीलाई दुःख हुन्छ भन्ने कुरा गरे। त्यहाँबाट हामी फेरि मितेरी पुलमा पनि गयौँ। त्यहाँ अलिक बाटोको ज्यादै प्रब्लम छ अहिले। हजुर। खाल्टो खुल्टो पुरै पुलमा रहेछ। त्यो सिडिओलाई मैले भने यो तपाईँको कमसे कम नेपालको बोर्डरसम्म, जहाँसम्म हाम्रो छ, त्योभन्दा अगाडि त गर्न सक्नुहुन्न। यसलाई तुरन्त तपाईँले सडकलाई भनिकन यहीँ बस्छ, यो माटो कमसे कम बालुवा ग्रेबल खसालिदिनुहोस्। यो मान्छेलाई साह्रै दुःख छ, यो काममा देरी नगर्नुहोस्। सिडिओ साहबले हुन्छ, डीसँग मेरो सम्पर्क छ, म यसलाई तुरन्त यो काम यति गराइदिन्छु, बाँकी काम पछि होला, कमसे कम यो खाल्टोहरू पुर्ने काम
हजुर म अविलम्ब गराउँछु भनेर भन्नुभयो। जस्तो त्यसपछि बोर्डरमा हामी फेरि सिरिसियामा पनि गयौँ, त्यहाँबाट भिस्वा पनि गयौँ र भिस्वाबाट बिकमपुर हुँदै हामी फिर्ता भएर आयौँ। र डिआइजीले राम्रै सम्बोधन गर्नुभयो उहाँ। हजुर हजुर सबैलाई भन्नुभयो कि हाम्रो नागरिकसँग व्यवहार तपाईँहरूको राम्रो हुनुपर्छ। पक्कै पनि बोली वचन नै खराब भयो भने, उता जाँदा फेरि राम्रो बोली वचन भयो भने म नेपाली हुँ भन्ने फिलिङ कसरी हुन्छ? हजुर त्यस कारणले हाम्रो मान्छेसँग व्यवहार गर्नुहोस्, व्यवहारिक भएर यहाँ काम गर्नुहोस् भनेर उहाँले निर्देशन समेत दिनुभयो। त्यसपछि उहाँ थोडीतिर लाग्नुभयो र हामी म र प्रदीपजी त्यहाँबाट फेरि फर्केर यहाँ आयो। जस्तो अहिले अघि तपाईँले पनि भन्नुभयो बिहारतिर सङ्क्रमितको सङ्ख्या बढोत्तरी भइरहेको छ, बढिरहेको छ। त्यसलाई रोक्ने भनेको यो जुन तरिकाको खुला सीमाहरू छ त्यहाँबाट भित्र छिरेपछि, नेपाल छिरेपछि यतातिर पनि बढ्छ भन्ने रूपमा चाहिँ सिमानाका कडाइ गर्न खोजिएको। तपाईँले अघि भने जस्तै आम नागरिकले चिनी ल्याउन गाह्रो भयो, अनि विभिन्न सामान ल्याउन गाह्रो भयो भन्ने गुनासो यदि सम्बोधन गर्ने हो भने, उनीहरूलाई आवत जावत गर्न दिने हो भने त त्यो फेरि भित्रेला नि होइन र? हेर्नुहोस् के छ भने उहाँले ठाउँ ठाउँमा मान्छेहरूलाई मास्क नलगाउने व्यक्तिहरूलाई उहाँले अलिक कडाइ साथ नै बोल्नुभयो। हजुर हजुर अब मास्क लगाऊ, अब खल्तीमा मास्क राख्या रहेछ सबैजना, नलगाएको मात्रै हो भन्ने बित्तिकै सबै नाकमा लगाए। यो आवत जावत घुमफिर गर्दाखेरि मास्क लगाएर नै हिँड, त्यो भन्नुभयो। अब यो के रहेछ भने केवल त्यहीँबाट आएर मान्छेलाई करोना भइराखेको छ भन्ने छैन नि। हजुर हजुर यही बस्या मान्छेलाई पनि करोना त भइराखेको छ। अब त्यसको उचित निगरानी बोर्डरमा गर भनेर उहाँले भन्नुभयो। अब निगरानी उहाँले गर्ने भयो भने नागरिकहरू पनि सतर्क भएर बस्नुपर्छ, त्यो नागरिक कर्तव्य हो। जुन बेला पर्सा जिल्लामा सङ्क्रमितको सङ्ख्या एकदमै बढिरहेको थियो, वात्तै बढिरहेको थियो, त्यो बेला चाहिँ यो अनुगमनमा तपाईँहरूले समय दिन सक्नु भएन होला, तर अनुगमन जानु भएन। अहिले एकदमै कम भइसकेपछि चाहिँ अनुगमनमा जानुको कारण चाहिँ के हो? यो होइन के छ भने म त भर्खर आएँ काठमाडौँबाट। हजुर हजुर काठमाडौँमा नै लकडाउन थियो, निषेधाज्ञा थियो, फेरि सुनवाईको कार्यक्रम थियो। जनतासँग त म सम्पर्कमै थिएँ, सबै कुरो मलाई थाहा छ। हजुर हजुर मैले स्वास्थ्य मन्त्रीलाई पनि प्रधानमन्त्रीलाई पनि यहाँको कुरो अवगत गराएको थिएँ। उहाँहरू सिरियस भएर नै नयाँ सिडिओल आउनुभयो। उहाँले म यसलाई कन्ट्रोल गर्छु भनेर आउनुभयो र कन्ट्रोल भयो भने अब यो कन्ट्रोल छ भन्ने कुरा त म भन्दिनँ। अब तपाईँहरूले अहिले कम निस्किया छ भन्ने हेर्नुहुन्छ। मलाई के लाग्छ भने कम जाँच गरे भने कम निस्किया मात्रै हो, भित्र त कति हो भन्ने कुरा अहिलेसम्म थाहा छैन। भनेपछि आज मान्छेहरू परेशान हुँदो रहेछ रोगबाट अनि आएर जाँच हुन्छ, त्यो निस्किराखेको छ। साधारण रूपबाट छ भने त उसको जाँचै भएको छैन। भनेपछि आज पर्सा जिल्लामा घटिसक्यो भन्ने कुरा त म मान्दिनँ। पर्सा जिल्लामा आज तपाईँको कन्ट्याक्ट ट्रेसिङ छ, न फ्यामिली ट्रेसिङ छ। अब त्यो अवस्थाले गर्दाखेरि त अहिले घट्यो भन्न सक्दैन। अहिले सबै नागरिक सतर्क भएर बस्नुपर्छ। हजुर मान्यजी, जस्तो आज पर्सा जिल्लामै हेर्ने हो भने पर्सा जिल्लामा आज एकजना पनि सङ्क्रमित फेला परेनन्, भेटिएनन्। यसको मतलब चाहिँ कतिजनाको जाँच भयो? तथ्याङ्क अनुसार 12 पर्सा र यो रौतहट गरेर 290 जनाको भयो, त्यसमा एकजना नि पर्सा जिल्लाको परेन। यसको मतलब कम जाँच गरेको भएर सङ्क्रमित भेटिएन। जाँच त कम छ। हजुर हजुर फ्यामिली ट्रेसिङ छैन, मान्छेहरूको ट्रेसिङ छैन। कम जाँच भएर नै कम निस्किया हो, ननिस्किया हो। त भगवान गरोस् अबदेखि ननिस्कोस्। भगवान भरोसे बाँच्या हो। यो सरकारको भरोसे त हामी बाँच्या छैनौँ। त निस्केन भन्ने कुरालाई हामीले कुशल नै मान्नुपर्छ। भने जस्तो अहिले
चुनावी प्रचार प्रसार चुनावी कार्यक्रम लागिसक्यो हो हजुरहरू त पार्टी प्रवेश गराउने कार्यकर्ता भित्र्याउने कार्यक्रमहरू पनि गर्दै आइरहनु भएको रहेछ। हजुर चुनावी प्रचार प्रसार लागिसक्यो हो र मानिसजीहरू? मान्छे भन्छ म तपाईँको पार्टीमा आउँछु भने हजुर चुनावसम्म पर्ख भन्ने उसलाई पक्कै पनि भित्र्याउनु कस्तो पर्यो कुरा गर्नु हो। चुनावको के प्रचार हामी गरेका छौँ? चुनाव आए प्रचार गर्छौँ नि, पोलिटिकल पार्टी त चुनावको लागि नै हो। जस्तो यो तर जहाँ मान्छेले म प्रवेश गर्छु भने त्यहाँ त गए, प्रवेश गराए, नेपाली काङ्ग्रेस छोडेर आए। हजुर हजुर अझ भन्छ भने त्यहाँ पनि जान्छु, गराउँछु। जस्तो अहिले चाहिँ अलि बढी भिडभाड गर्नु हुँदैन भनेर भनिराखेको अवस्थामा तपाईँहरूले नै भिडभाड गर्दैछ चाहिँ अलि अप्ठ्यारो भयो कि भन्ने खालको प्रशासनतिरबाट नि आउँदो रहेछ कुराहरू। होइन, के रहेछ भने भिडभाड हामीले गराएनौँ। हजुर त्यो गलत मेसेज गला। हजुर हामीले बरु सबैलाई मास्क लगाओ, प्रवेश गर भन्ने हिदायत दिएर टाढा बसालेर मन्दिरमा बसालेर हामीले गरेका छौँ। भनेपछि मान्छेलाई सतर्क गराएर नै गरेका छौँ। भनेपछि आवश्यक सावधानी अपनाएर पनि काम गरिरहनु भएको छ। काम नगरिकन त हुँदैन बाबु। पक्कै पनि हो। अहिले यो पर्सा जिल्ला सँगसँगै यो कोभिडका कारण जुन तरिकाले लकडाउन भइराखेको छ, निषेधाज्ञा भइराखेको छ विभिन्न ठाउँमा, यसलाई चाहिँ मान्यजीले कसरी हेर्नुहुन्छ? यो अब कसरी चाहिँ जनजीवन सामान्य बनाउँदै लैजान जरुरी छ, के देख्नुहुन्छ तपाईँले? संसारभरि हेर्ने हो भने कोरोना सबै पीडित छ। यो नेपालको लागि मात्रै होइन। हजुर यसको लागि जति सरकारले गर्नुपर्ने व्यवस्था गरिसकेका छैन। नेपालभरि केवल पर्सा जिल्ला मात्रै होइन, 12 जिल्ला मात्रै हो। तर के रहेछ भने सतर्कता त आफ्नो ज्यानको आफैले पनि गर्नुपर्छ हो। त्यो अवेरनेसको काम पनि हामीले गरिराखेका हुनुपर्छ र गरिराखेका। हजुर जस्तो अघि तपाईँले सरकारले काम गरेन भन्दै गर्नु हुँदाखेरि सरकारले आइसोलेसन बनायो, आइसोलेसनमा सङ्क्रमितहरूलाई राख्यो, उपचार गरायो, यो त सरकारले गर्नुपर्ने काम सरकारले गरेको हो नि है। घरमा बस भने आइसोलेसन हो। साधारण घरमा मान्छेलाई बसाल्छ अहिले, यो पनि पद्धति सुरु भयो। तर त्यो पद्धति सुरु हुँदाखेरि त डाक्टरको हस्पिटलमा त्यस्तो टेबल हुनुपर्छ। हजुर त्यो आइसोलेसनमा बसेको अवस्था के कस्तो रहेछ त्यो निगरानी त्यो गरेका छैन भने त आइसोलेसनमा मात्रै बस भनेर हुन्छ। जस्तो सरकारकै कुरा गर्नुपर्दा अहिले 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यसमा कुन चाहिँ सरकारले गर्न सकेन, कुन चाहिँले राम्रो काम गर्यो होला, के देख्नुहुन्छ तपाईँ? हेर्नुहोस्, अहिले पावरफुल सरकार कि सङ्घमा छ हजुर कि तपाईँको स्थानीय निकाय हो? हजुर हाम्रै जति पैसा युज भएन यो लकडाउनले गर्दाखेरि त सम्पूर्ण कोरोनामा दियो हो। तर सरकारलाई मैले दोषी सङ्घलाई किन भनिराखेको छ भने कोअर्डिनेसनको काम कसले गरिदिने त? स्थानीय तहले काम गरेन भने यो कोअर्डिनेसन पनि सङ्घले गर्नुपर्छ, सङ्घले गराइदिनु पर्छ। प्रदेशसँग पनि कोअर्डिनेसन गराउनु पर्छ, स्थानीय र प्रदेशको। हजुर त्यो कोअर्डिनेसनको पनि त कमी छ नि। स्थानीय तहबाट तपाईँहरू सङ्घमा जितेर जानुभएको, प्रतिनिधि बनेर जानुभएको तपाईँहरूले नै अझ बढी यो कोअर्डिनेसनमा अझ बढी भूमिका खेल्नु पर्थ्यो होला नि है? हेर्नुहोस्, अब यो कोअर्डिनेसन भने कस्तो रहेछ भने लकडाउन गर्दाखेरि मान्छे निस्किँदैन। हजुर छोडिदिने हो भने सबै निस्केर आउँछन् रोडमा। अब मान्छेको नेचर पनि हामीले बुझ्नुपर्छ। मसँग त कुन हतियार छ, कुन बन्दुक छ, सम्झाउने बुझाउने बाहेक कोअर्डिनेसन त के गर्नु छ? हतियार लिनेहरूले चाहिँ काम राम्रोताले सम्झाउने बुझाउने गर्न सक्छ। मान्छेलाई डिसिप्लिन ताली सम्झाइ बुझाइकन पनि गर्नुपर्छ, अलि डर पनि हुनुपर्छ। हजुर अहिले चाहिँ के देख्नुहुन्छ अब पर्सा जिल्लालाई अझ बढी, नेपाललाई नै भनौँ न, नेपाललाई नै अझ बढी सुरक्षित बनाउँदै, हुन त वैश्विक महामारीको रूपमा लिइएको छ यसलाई होइन, बढी हामी चाहिँ अब आफै आफ्नो देश चाहिँ कम्तीमा अझ बढी योसँग
त्रसित होइन कि अब सँगसँगै अन्य कुराहरू पनि चलायमान बनाउनलाई चाहिँ के गरेर अगाडि बढ्दा ठिक होला? अहिले संसारले यो दुईटै थ्योरी अपनाइराखेको छ सबै ठाउँमा। हजुर। म भिस्वा गएँ, शिक्षाको अवस्था सुन्दाखेरि त्यहाँ बजार फ्री रहेछ, गाडी चल्न दिया छैन। हजुर। त्यो पनि ठुलो गाडी। बाँकी बजार मैले हेरेँ त्यहाँ बिल्कुल खुला छ, सारा पसल खुला छ, सारा मान्छेहरूको भिडभाड रहेछ। त्यसकारण के रहेछ भने जैविक जुन काम हो मान्छेले त्योबाट टाढा भएर केवल घरमा सुतेर त अब जीवन जाँदैन। हजुर। जीविकोपार्जनको काम मान्छेले गर्नै पर्छ जहाँ जे हो, र रोजगारीको के व्यवस्था हुन सक्छ यस्तो बेलामा त्यो सरकारले गर्नु। जस्तो अहिले नि अब यो 1 गतेदेखि त अब लामो दूरीका त्यसपछि आन्तरिक उडानहरू पनि सुरु गर्ने भनेर भनिएको छ। वीरगन्जकै कुरा गर्ने हो भने बजार पसलहरू त खुलेको छ होइन। अब शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने त्यो कहिले खुल्छ त्यो ठेगानै छैन। सबै क्षेत्रहरू तहस नहस अवस्थामा छन् नि मानेजी। यसमा चाहिँ अझ बढी दैनिक गुजारा गरेर खाने परिवारहरू अझ बिचल्लीमा पुग्न थालेको अवस्था छ। उनीहरूको सवालमा चाहिँ तपाईँहरूले गर्ने काम, तपाईँहरूले बोल्ने आवाज चाहिँ के हुन्छ? आवाज हामी उठाइराखेका छौँ। यो राज्यको काम हो, राज्यले दिनुपर्छ। हजुर। र यसको एकमात्र कारण हो अब विकासको काम रोक्नु हुँदैन। हजुर। मेसिन वर्क गर्नु सकभर थोरै गर्नुपर्छ। जहाँ मेसिन युज नगरिकन युज हुन्छ बाँकी सबै म्यानुअल काम गर्नुपर्छ। त्यहाँ रोजगार मान्छेले भेट्छ। हजुर। त्यसपछि कृषिमा आधारित कार्यक्रम हुनुपर्छ। बाख्रो पालन, भैँसी पालन, गाई पालन, खेती गर्ने, तरकारी खेती, मान्छेले रोजगार पाउने, सब्सिडी दिने, यो सम्पूर्ण काम त गर्नुपर्छ। खेतीमा त अहिले मल नपाएर कृषकहरू हाहाकारमा छन्। के गर्ने, न यो स्थानीयको दोष हो न प्रदेशको दोष हो। पक्कै पनि यो जिम्मा लिया छ सङ्घले, हो ठेका बदर गर्यो, समयमा लाएन। सबभन्दा इमान्दार बन्ने मान्छे कृषि मन्त्री रहेछन्, उनकै धन्दा यस्तो भयो। हामी देशलाई ठेका बदर गरे, जपत गरे। मैले हेरेँ कोर्टले भनिदियो तिमी जपत अहिले नगर। अब त्यो त सरकारले सम्झेर हिँड्नुपर्छ। सरकारको कहीँ पनि काम व्यवस्थित देख्दैन। हामी भन्छौँ देश कृषि प्रधान देश हो, तर कृषि उपजहरू फलाउन आवश्यक पनि जुन पदार्थहरू हुन्छ त्यो नै अभाव भइराखेको अवस्था छ। यस्तोमा बिल्कुल तपाईँ त्यति मात्रै होइन, हजुर, राम्रो बिउ दिया छैन सरकारले, मल पाएन। अब यो अन्तिम अवस्थामा हो उत्पादन त्यसै घट्छ। सिँचाइको व्यवस्था समुचित छैन। हजुर, यो कसले गर्दै त? कसले गर्ने? र रोजगारीको व्यवस्था अहिले सरकारले गर्नुपर्छ, राहत होइन रोजगारी। हजुर हजुर, पक्कै पनि मानिज्यू। यो अब तपाईँहरू जुन सीमा क्षेत्रको अवलोकन गर्नुभयो, यस्तो अवलोकन तपाईँहरूको निरन्तर रहन्छ कि यो भइसकेपछि सकियो? हामी सीमा सुरक्षाका मान्छे होइन। हजुर हजुर, निरन्तरमा बोर्डरमा कुदिराख्ने काम हामी गर्दैनौँ। हजुर, त्यसको लागि निकाय छ, उसले गर्नुपर्छ। के गड्या हो भने आज हेरिया मात्रै उनीहरूलाई दबाब दिने काम चाहिँ रहिरहन्छ। हजुर हजुर, त्यो गरिराख्यो। मान्यजी, हामी कार्यक्रमको अन्तमा पनि छौँ होइन। यस्तो वैश्विक महामारीको बेलामा सबै घरमै बसिरहनु भएको छ। अहिले पनि आवश्यक जुन गर्न पर्ने काम गरिरहन पाउनु भइरहेको छैन। कार्यक्रम सुनेर बस्नुहुने हाम्रा श्रोताहरूलाई, तपाईँका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? म एउटै कुरा के भन्छु भने जीवन मान्छेको बडा किमती कुरा हो। हजुर, जीवन बचेर नै हामीले सबै गर्छौँ। अब अहिले जुन सरकारको अवस्था छ, देशको अवस्था छ, यस्तोमा आफै सावधानीपूर्वक हिँड्नु पर्ने हुन्छ। जुन मिनिमम दुईटा कुरा रहेछ, मास्क र सोशल डिस्टेन्स। हजुर, यसलाई कायम गर्नै पर्छ। बाँकी कुरा त सरकारले गर्ने हो। हजुर हजुर,
त्यो होला वा नहोला आशा गरौँ हामी, सरकारले गर्ला। हस् तर मान- यति हजुर। त जनताले आफै गर्न सक्ने काम गर्नु। हजुर, हस् मानिजी, यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद।